अनि यस्तरी झऱ्यो पानीमाबाट यहाँबाट यस्तरी आएर यता पनि गएको छ। हे गाइज, गुड मर्निङ, वेलकम टु माई न्यू ब्लग। तँ गाइज, अहिले बजिसक्यो बिहानको 10 अनि मैले खाना खाइसकेँ अनि मैले जुत्तामा तना हाल्दैछु अहिले अनि मजा लाग्छ हाम्रो पानी बनाउनलाई। 3 दिनबाट पानी आएको छैन हाम्रो घरमा अनि जुत्ता लगाएर जानुपर्छ त्यहाँनिर चाहिँ, किनकि लास्टै जुखा हुन्छ त्यतातिर अनि जुत्ता लगाएर जानुपर्छ। जुत्तामा तना हाल्दैछु अनि पानी बनाउनु जान लाग्छु। 3 दिन भयो पानी घरमा नआएको अनि एक्लै जान लाग्छु। वनको बिचमा छ पानी बनाउ पानीको मुहान, एक्लै जान लाग्छु। वनको बिचमा छ मुहान, अहिले म देखाउँछु अनि लिएर जान लाग्छु हँसिया। त म भइसकेँ रेडी, जुत्ता लगाइसकेँ मैले। जुत्ता लगाउनलाई जरुरी छ, यहाँसम्म सक्स लगाइसकेँ अनि खुर्पेटा हालेँ। अहिले अस्ति पानी बनाउनु जाँदा यति जुका लगाएको थियो, 10-12 एकैचोटि चिप्किएको थियो कि खुट्टामा। आज चाहिँ म जुत्ता लगाएर जान लाग्छु अनि जुत्ता लगाएर गएपछि जुकाले खान्न नि त होइन। अनि त्यसपछि अहिले देखाउँछु कति जुका लाग्छ भनेर, लागेछ भने म देखाउँछु भिडियोमा। घरबाट म पनि घरबाट हिँड्ने अनि पानी नि पर्ने भइसक्यो, बट सानो सानो पानी परिरहेछ अनि बाटो पनि लास्टै चिप्लो छ यतातिर। अब जान्छु पानी हेर्छु अनि घरमा पानी नआएपछि उहाँबाट बोक्नुपर्छ, तलबाट पानी बोक्नुपर्छ हामीले होइन। त्यतातिर चाहिँ अलिकति खतरनाक खौफनाक जग्गाहरू छ। अब हाम्रो अलिकति प्लान छ कि हाम्रो बारीमा एउटा टङ्की बनाउने, लगभग 1500-2000 लिटरको टङ्की बनाउने अनि पानी स्टोर भएर बस्छ नि त टङ्कीमा, अनि बनाउन गइराख्नु पर्दैन नि त। ये बड़ी अच्छी बात कही आप। भन्छन् नि डर के आगे जिते, पर यो गलत हो, डर के आगे मोहते। त्यस्तो केही नि होइन, होइन चाहिँ यस्तो देखिन्छ भ्यू। पारीको राङ खोला हो, यो खोलाहरू छ यहाँनिर। यहाँबाट तलतिर तलतिर गएपछि उहाँ तल निस्किने ठाउँ छ, त्यसपछि चाहिँ जङ्गलको बाटो जानुपर्छ अब एक्लै एक्लै। यसलाई भन्छन् स्याल खोला अनि यसलाई भन्छन् हट्टिया होइन। अनि यहाँको पानी चाहिँ हाम्रो उतातिर जाँदैन होइन, हाम्रो पानी आउने चाहिँ उताबाट पाउराको खोल्साबाट हाम्रो घरतिर पानी जाने। अब चाहिँ म लगभग पनि आधी बाटो पुगिसकेँ। अब यहीँ माथि बत्ती हो, यो डाँडा काटेर गएपछि उतापट्टि हो अनि असारमा चाहिँ यति हरियाली देखिन्छ जता यहाँबाट हो जाने। मैले पनि बाटो बिर्सेँ, यहाँबाट थियो कि यहाँबाट, बट होइन यहाँबाट होइन होला, यहाँ माथिबाट होला जाने होइन। वा यस्तो देखिन्छ यहाँबाट। गलत बाटो आएछु कि म, बट निस्किने त म त्यहाँ निस्किन सक्छु। यहाँबाट चाहिँ यस्तो देखिन्छ जङ्गल, माथिको चन्नीथान भयो, ठ्याक्कै चन्नीथानको मुनिपट्टि हाम्रो पानीको मुहान छ कि, अनि यतातिर घाँस काटिदिनु भएन। वहाँनिर उस छ वाटरफल छ, नजदिकै गएर त्यसैको पानीको ठ्याक्कै जस्ट मुनि हाम्रो पानीको मुहान छ। दुईवटा पानीको मुहान छन्, दुईवटाको पानीको मुहानबाट एउटा पानीको मुहानको पानी आइदिएन भने हाम्रो उतातिर पानी नै जाँदैन कि, समस्या यो छ कि। यो यो पाइपबाट हो पानी आउने, बट यो पानी त आइरहेछ यसमा त, यहाँ यसमा नि पानी त आइरहेछ। अब यो लगाइदिनु पऱ्यो यहाँ चापी, अब जाने हो यहाँबाट। यहाँबाट चाहिँ मस्त जर्नी सुरु हुन्छ। पानीको मुहान देखाउँछु म हाम्रोहरूतिर जाने होइन, अनि पछाडिको भ्यू त खतरा देखिरहेको छ होला है, मस्त देखिन्छ कि यतातिर। अनि यो पानीको चन्नीथानबाट हो झरेको, अनि हामी त यतातिर आइराखिन्छ नि त। अस्ति पनि आएको थिएँ म, अस्ति भिडियो सुट गर्न पाइनँ अनि आज त भिडियो सुट पनि हुन्छ अनि पानी बन्छ भन्ने कुराले आएँ म। यी जुका, एउटा जुका, दुईवटा जुका अनि यता जुत्तामा पनि जुका छन्, यी एउटा जुका, दुईवटा जुका यहाँनिर, बट सक्स लगाएको छु नि त, सक्स लगाएको कारणले गर्दा झिर छिर्न पाएको छैनन् जुकाहरूभित्र। यो वाटरफल अनि यहाँबाट पानी आइरहेको छ यसरी, अनि यहाँबाट चाहिँ ऊ त्यहाँ निस्क्यो पानी अनि मस्त देखिरहेको छ होला पछाडिको वाटरफल है। अनि जुका चाहिँ हात हात पनि गएछ, जुत्ता लगाएर आएर पानी टेक्न परेर छ यार, ओ तेरी भेसिरह। अब यहाँबाट ऊ वहाँनिर हाम फाल्न पर्छ म,
हामी त फाल दिइहाल्छु नि म त अनि यो एक्चुअल पानीको मुहान यो पानीको मुहानबाट पानी गएन भने हाम्रो उतातिर जाँदैन कि पानी अनि यस्तरी झरेको पानीमाबाट यहाँबाट यस्तरी आएर यता पनि गएको छ त्यहाँबाट यता पनि गएको छ बट हेऱ्यो यहाँनिर खोलेर हेर्नुपर्छ पानी आएको छ कि नै एकचोटि म खोलेर हेर्छु यहाँनिर पानी त आइरहेको छ बट यत्रो पानीले केही हुँदैन नि त त्यही भएर यसलाई अब हेऱ्यो लौरिहाल्नुपर्छ पातहरू फसिरहेछ कि यहाँनिर ए पातहरू निकालिदिने यस्तो जङ्गल छ जङ्गलमा पनि पता नि माछा कहाँबाट आउँछ मैले अस्ति दुई तिनवटा माछा देखेको थिएँ अहिले त माछा छैन त्यहाँनिर पता नि यस्तो जङ्गलमा पनि माछा कहाँबाट आउँछ यार म अचम्म पर्छु के को भन्दा ठुलो आयो त्यहाँबाट हो यहाँनिरबाट अब यसलाई ढाकिदिने यसरी यस्तै ढाकिदिने किनकि पात पतिङ्गरहरू नपरोस् होइन अनि पानी त आयो यहाँ पनि अब ठुलो आयो पानी अब यसलाई लगाइदिने यस्तरी ल अब पानीको मुहान चाहिँ एक्चुअल मुहान यो हो म यताबाट जाँदिनँ किनकि त्यहाँ मेरो जुत्ता भिजेछ नि त अब म यहाँबाट ठडिन्छु सिधै म ठडिन सकिन्छ किन थाहा छैन अनि मस्त छ यतातिरको भ्यू यार वा पानीको मुहान हो नि त हाम्रो आज हजुरहरूले मेरो हाम्रो पानीको मुहान पनि देख्नुभयो है यहाँको टन्टिनको पानी हेर्छु गर्छु कि नै अनि त्यसपछि हावा फाल्नुपर्छ हावा फालेपछि चाहिँ फेरि घरतिर जाने धेरै बेर बस्नु हुँदैन यतातिर किनकि 11 बजिसक्यो 12 बज्नु आउँछ अनि कति अलिकति प्यारानर्मल एक्टिभिटीहरू हुन्छ त्यतातिर होइन अनि मेरो पछाडिको वाटरफल कस्तो लाग्यो एकचोटि कमेन्ट सेक्सनमा भन्नु होला त्यो म त्यहाँबाट उक्लिन सकेँ बल्ल बल्ल उक्लिएँ त्यहाँबाट अब म चाहिँ घरतिर जान्छु त्यहाँ हेर्छु एकचोटि पानी आँछ कि नै अनि खुट्टामा चाहिँ जुकाहरू लास्टै टाँसिसक्यो मेरो कसैले बोलाएको आवाज सुनिरहेको छु कि ओए ओए गरेको आवाज सुनिरहेको छु होइन अनि त्यसपछि एकचोटि यहाँनिर हेर्छु म पानी यहाँनिर हावा फाल्ने ठाउँ छ पानीको यहाँनिर अब यसलाई एकचोटि हेर्छु यहाँनिर चेकआउट गर्छु अनि जान्छु यहाँबाट एक्लै आउन त मन लागेको थिएन यो जङ्गलमा होइन बट के गर्ने कोही पनि साथी हुनुहुन्न नि त त्यही भएर एक्लै आउनु पऱ्यो जङ्गलमा पानी बनाउनलाई म त एक्लै आउँछु केही दिक्कत छैन किनकि यो त हाम्रो आइराख्ने बाटो हो नि त बाबा एक्लै आउनुहुन्छ दाईहरू एक्लै आउनुहुन्छ पानी बनाउनलाई होइन अनि होइन अब एकचोटि यहाँ टङ्कीमा पानी हेर्छु आएको छ कि नै अनि वाह मस्तो देखिन्छ यताबाट अब जाने यहाँबाट एकचोटि टङ्कीमा हेर्छु पानी आएको छ कि नै मलाई जहाँसम्म लाग्छ पानी त आयो होला यसमा आउँदैछ पानी किनकि हावा भरिएछ नि त हेर्छु टङ्कीमा पानी कति छ टङ्कीमा पानी चाहिँ रहेछ टङ्कीमा पानी चाहिँ टन्नै छ यार बट किन गइरहेको छैन अब चाहिँ म जान लाग्छु घर अब घर जान्छु अनि एक ठाउँमा पानीको हावा फाल्ने ठाउँ छ त्यहाँनिर गएर एकचोटि हेर्छु अनि मैले भनेको थिएँ नि अघि एउटा कोही बित्नु भएको थियो यहाँ बाँसघारीमा लडेर भनेर त्यो बाँसघारी यही नै होइन यहाँ माथिबाट दाउरा काट्दै हुनुहुन्थ्यो अरे दाउरा काट्दै गर्दाखेरि चाहिँ उहाँबाट लड्नु भएछ तल अनि बाँसघारीमा आएर खतम हुनुभयो रहेछ त्यो बाँसघारी यही नै हो उतापट्टिको यहाँ यो के मलाई थाहा छैन खासै त्यसको बारेमा धेरै कुरा नगरौँ होइन बरु जति सक्दो घरतिर जाउँ त्यो दुई तिनवटा ठाउँमा हावा फाल्न छ अनि हावा फाले चाहिँ म जान्छु उता यसो माथि उक्लेपछि त्यहाँनिर गेट बलहरू छ अनि त्यो गेट बलमा एकचोटि चेक गर्छु अनि जान्छु यहाँनिर चाहिँ हावा फाल्ने ठाउँ छ पानीको गेट बल बट यहाँबाट त पानी आएर आ रहेछ भन्दा भाइ होइन अनि यहाँनिर छ हाम्रो उतातिर पानी जानी नजाने भनेर बट यहाँनिर खोल्न अलिकति अप्ठ्यारो छ नि त त्यही भएर ए अब त यताबाट आएको के अरे अब यहाँबाट जाने यस्तरी म घर पनि आउने अनि ट्याक्क घाम पनि लाउने भयो होइन अनि पानी बनाएर त आइसकेँ म घरमा पुगिसकेँ पानी आइसक्यो लगाइदिइसकेँ टङ्कीमा अनि अब चाहिँ हामी म कहीँ जाँदैन अलरेडी भिडियो धेरै लामो भइसक्यो अब मेरो खोलातिर जाने प्लान छ जाल हान्नलाई माछा मार्नलाई त्यो चाहिँ म अर्को भिडियोमा देखाउँला होइन अनि यो भिडियोलाई चाहिँ म एन्ड गरिदिन्छु आई होप कि हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला राम्रो लागेदेखि लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला फेरि मिलाउँला अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोमा थ्याङ्क यू सो मच फर वाचिङ बाई